र सफल प्रशासकको नाम हो कुलमान घिसिङ। कौशल खूब राम्रो भएका कुलमान घिसिङलाई त्यतिखेर वा चिलिमेलीलाई उहाँले सफल बनाउनु भएको थियो र उहाँको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री अध्ययन गरेर उहाँको कार्यकुशलता अध्ययन गरेर अनि ट्याक्क ल्याएर नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउँदा सुरुमा त विरोध पनि भएको थियो। म 5-7 रुपियाँ जग्गा म तपाईँहरूलाई म छुट्याउँछु, त्यो धाममा तपाईँहरूले चाहिँ जसरी हुन्छ सडकमा सुतिरहेको बाउआमालाई कसरी हुन्छ त्यहाँ पुर्याउने भनेर यो किसिमको जिम्मेवारी पनि म कुण्डे सरलाई म आजको मिडियाबाट दिन चाहन्छु। 4 घन्टा मात्रै लोड सेडिङ खपे पनि त्यो मान्छेलाई हामी पूजा गर्थ्यौँ। एउटा सफल प्रशासकको नाम हो कुलमान घिसिङ। दर्शकबिन नमस्कार, आज हामी कुराकानी गर्न आइरहेका छौँ पुण्यजी र सकुल शाह जो उहाँ वरिष्ठ समाजसेवी पनि हुनुहुन्छ। आज यो कुलमानजी अहिले हाम्रो पुनर्नियुक्ति भएर आउनु भएको छ, उहाँ चाहिँ उहाँलाई अहिले देशैभरि एउटा खुसीको माहौल भइरहँदाखेरि पुण्यजीहरूले उहाँलाई चाहिँ अब कुलमानजी नै आउनुपर्छ भनेर विभिन्न आन्दोलन पनि गर्नुभएको थियो त्यति बेला पुण्यजीहरूलाई विभिन्न धरपकड पनि भएर यसै विषयमा अहिले हामी पुण्यजीसँग कुराकानी गर्दैछौँ। सकुलजी पनि हाम्रो साथमा हुनुहुन्छ, स्वागत छ हजुरलाई। हजुर धेरै धेरै धन्यवाद, नमस्कार। हजुर यहाँहरूले विभिन्न यस्तो आन्दोलन गर्दाखेरि जब उहाँलाई चाहिँ आफ्नो पदबाट निकालियो मतलब हटाइयो उहाँको चाहिँ कार्यकाल सकियो भनेर कुलमानजीको, अब अहिले फेरि उहाँ पुनर्नियुक्ति भएर आउनुभएको छ त्यही पदमा, त्यही चाहिँ कार्यभारलाई आफूले सम्हाल्छु भनेर आइरहनु भएको छ, हजुरहरूलाई कस्तो अनुभूति भइरहेको छ? यहाँहरूको आन्दोलनले अहिले सफलता पाएको छ? हामी एकदम गदगद छौँ, खुसी छौँ। वास्तवमा यो एउटा अत्यन्तै सफलता सेयर गर्ने मिठासपूर्ण क्षणको बिचमा हामी वास्तवमै भित्रभित्रै पुलकित छौँ। यो हाम्रो आन्दोलनकै परिणाम पनि भन्नुपर्छ। 1 वर्ष अगाडि जतिखेर उहाँलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक रूपमा पुनः उहाँको म्याद थप्नुपर्छ, दोस्रो कार्यकाल पनि उहाँलाई दिनुपर्छ, किनभने नेपाल विद्युत प्राधिकरणमा अहिलेसम्म सबैभन्दा राम्रो पायनियर म्यानेजिङ डिरेक्टरको रूपमा उहाँले काम गर्नुभएको छ। हि इज द लेजेन्ड, हि इज एक्स्ट्राअर्डिनरी जिनियस भनेर हामीले त्यतिखेर भनेका थियौँ। तर तत्कालीन सरकारले हाम्रो आवाज सुनवाई गर्नु त कता हो कता, हामी जब कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनर्नियुक्त दिइयोस् र कुलमान घिसिङलाई काम गर्ने अवसर दिइयोस् भनेर सडकमा जब गएका थियौँ, कटवासका लट्ठीहरू हाम्रो ढाड र टाउकोमा बर्सिए, रगतका धाराहरू चुइयो, टाउको फुट्यो, अनेक किसिमको पितण्ड भयो, हिरासतमा बस्नु पर्यो। तत्कालीन सरकारलाई त वास्तवमा दुःखका साथ भन्नुपर्छ, केपी शर्मा ओलीज्यूले नेतृत्व गरेको त्यो सरकारलाई राम्रो मान्छे चाहिँदै नचाहिने, खालि हाम्रो मान्छे चाहिने कुलमान घिसिङज्यू, जसले 18 घन्टा लोड सेडिङमा छपक्कै डुबेको यो देश, अँध्यारोमा धिप्तिपे जुनकुरी मात्रै टल्किए जस्तो देखिने यो देश, जहाँ विद्युतको अभावमा कल कारखाना चौपट भएका थिए, हाम्रो उद्योग व्यवसाय धाराशाही भनेको थियो, मान्छेहरू बोलाउन मात्रै बाँकी थियो, सारा चिजहरू समाप्त हुँदै थिए, विद्यार्थीको पढाइ बिग्रिएको थियो, चौतर्फी सङ्कटै सङ्कट, विद्युत सङ्कटकाल लागेको बेलामा उही जर्मन कवि बर्तोल्ट भेगको एउटा कविताको पङ्क्ति छ, अँध्यारोको बिचमा एउटा धिपधिपे जुनकुरी भने जस्तो कुलमान घिसिङज्यू नेपाल विद्युत प्राधिकरणमा आउनुभयो। तत्कालीन मन्त्रीलाई पनि धन्यवाद दिनुपर्छ, जनार्दनजी जो अहिले पनि मन्त्री हुनुहुन्छ, र उहाँलाई 11 तहमा हुँदाहुँदै हुन त 12 तहबाट एमडी बनाउने चलन छ, मेरो 11 तहको त्यहाँ एकजना आफन्त पनि हुनुहुन्छ मोहन गौतम, उहाँसँग पनि मेरो बिहान कुराकानी भएको थियो, र उहाँ त्यहाँबाट अब रसियामा इन्जिनियरिङ पढेको राम्रो पढाइ लेखाइ भएको व्यवस्थापकीय कौशल खुब राम्रो भएका कुलमान घिसिङलाई त्यतिखेर वा चिलिमेलीलाई उहाँले सफल बनाउनु भएको थियो र उहाँको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री अध्ययन गरेर उहाँको कार्यकुशलता अध्ययन गरेर अनि ट्याक्क ल्याएर नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउँदा सुरुमा त विरोध पनि भएको थियो, तर उहाँले के गरिदिनु भयो, अरबौँ घाटामा गएको नेपाल विद्युत प्राधिकरणलाई नाफामा लगिदिनु भयो, नम्बर 1। नम्बर 2 विद्युत चुहाव ठप्पै बनाइदिनु भयो। तेस्रो कुरो उहाँले ट्रान्समिसन लाइनहरू भव्यतापूर्वक विस्तार गर्नुभयो। चौथो कुरो झन्डै 1500 मेगावाट बिजुली नेसनल ग्रिडमा जोडिदिनु भयो। 5 कुरो म यहाँलाई भन्दैछु कि वास्तवमा पहिला 1000 घाटामा गएको नेपाल विद्युत प्राधिकरणलाई 1000 नाफामा लगिदिनु भयो। यस प्रकारले गरिकन उहाँका केही गुरु योजना मास्टर प्लानहरू थातिनी थिए, जस्तो कि अब भूमिगत
तार जालीहरू बिछ्याउने अनि त्यसपछि विद्युतीकरणलाई अझ सहज बनाउने अहिले उहाँ आउने साथ एउटा कति राम्रो प्रतिफल प्राप्त गरे 20 युनिटसम्मको अब नेपाली जनताले शुल्क बुझ्नु पर्दैन वाह क्या बात हामी थप्पडी बारेर स्वागत गर्नुपर्छ राम्रो कुरालाई राम्रो भन्न सक्नुपर्छ प्राय 20 युनिट मात्रै खपत गर्ने पनि धेरै मान्छेहरू छन् हेर्नुहोस् मैले देखेको छु त्यस कारणले गर्दाखेरि यो ज्यादै राम्रो भएको छ हामी धन्यवाद दिन्छौँ हजुर हजुरले कुरा गरिरहँदाखेरि जब हाम्रो कुलमानजी आउनुभयो कुलमानजीलाई चाहिँ यो पद दिनै हुँदैन भनेर पनि उता केपी ओली पछिबाट चाहिँ कुरा विवाद उठिरहेको थियो होइन त्यही त म तपाईँलाई भन्दैछु हितेन्द्र सर यही हो हितेन्द्र साक्यलाई तर हितेन्द्रजीको कस्तो रहेछ भने उहाँको हितचित्त चाहिँ जनतासँग होइन शासक वर्गसँग बढी मिल्ने हुनाले उहाँले पर्फर्मेन्स देखाउन सक्नु भएन म्यानेजरियल स्किल पनि प्रदर्शन गर्नु भएन त्यस कारण मैले भनिरहेको छु कि बोलिरहने मान्छे चरा मान्छे गरिरहने मान्छे गधा मान्छे बोल्ने पनि गर्ने पनि पो असली मान्छे भनेर दार्शनिक रूपचन्द विष्टले उहिले भन्नुभएको थियो त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु त्यतिखेर कुलमानजीलाई अन्याय भयो उहाँलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा पुनः दोहोऱ्याउनु पर्छ भनेर आन्दोलन गर्ने हामी जस्ता मान्छेहरूलाई यातना भयो मैले त्यतिखेर पनि भनेको थिएँ सायद मेरो जिब्रोमा सरस्वती बसेको थियो होला मैले त्यतिखेर के भनेको थिएँ भने कुलमान घिसिङज्यू नेपाल आमाको सुयोग्य सन्तान हुनुहुन्छ र उहाँ कुलदीपक पनि हुनुहुन्छ त्यस कारण ढिलो होला चाँडो होला कुहरको भिडियो खोजेर हेर्नुहोस् मैले त्यतिखेर भनेको थिएँ नेपाल विद्युत प्राधिकरणको मुख्य कमान्ड सम्हाल्न कुलमानजी आस्तै आस्तै आउनुहुनेछ र हामी अवश्य पनि खादा उडाउनेछौँ एक वर्ष भएछ प्रतीक्षा गरेको उहाँ अवश्य आउनुहुन्छ भनेर हामीले आशावादिता राखेको अवश्य आउनु हो हिजो गएर खादा पनि उडायौँ बधाई पनि दिउँ शुभकामना पनि दिउँ र मलाई जहाँसम्म लाग्छ हजारौँ चुनौती र बाधालाई पन्छाउँदै उहाँले अझ राम्रो काम गर्दै जानु हुनेछ गर्नु नै हुनेछ किनभने कामको निम्ति जन्मिएको एउटा सफल प्रशासकको नाम हो कुलमान घिसिङ तपाईँलाई थाहा छ नेपालको प्रशासनभित्र लोसे अकर्मण्य अल्छी कामचोर यस्ता मानिसहरूको जगजगी चकचकी छ त्यो सिन्डिकेट तोड्दै डेडिकेटेड फिडरवालाहरू छ करोडौँ लियो भनेर उहाँ जस्तो राम्रो मान्छेलाई पनि झुटो अफवाह फैलाउने ती सांसदहरू अहिले कहाँ छन् मैले टेलिस्कोप लगाएर खोजिरहेको छु त्यस कारणले गर्दाखेरि सुयोग्य प्रशासकलाई नमन सल्युट बाँकी कुरो समाजसेवी नकुल शाहजीले पनि भन्नुहुनेछ सकुल शाहजी हजुर के छ हजुरको धारणा अब कुलमानजी आउनुभएको छ देशमा अब फेरि पनि अब उहाँले अब देशलाई एउटा समृद्धिको बाटोतर्फ लैजानुहुन्छ भने सम्पूर्ण जनता आशावान भएर बसिरहेको अवस्था छ सर्वप्रथम नमस्कार म सकुल साको र सिद्धपुरी अभियानको तर्फबाट पनि म केन्द्रीय अध्यक्षको हैसियतले सबैलाई नमस्कार पहिला कुरो त म के भन्न चाहन्छु भने कुलमान घिसिङलाई नमन गर्न चाहन्छु किनभने आज सत्यको जित भएको छ हिजो पुण्डे गौतम जस्तो लिडरहरूले हिजो सडक आन्दोलन गरेर टाउको फुटाएर कस्टडीमा पुगेर जुन असत्यलाई कायम गर्न खोज्नेहरूलाई आज सत्यमा परिणत गरेको छ आज सत्यको जित भएको छ त्यसले गर्दा कुलमान घिसिङ फेरि एउटा उज्यालो लिएर जनताको समक्ष आएको छ कुलमान घिसिङ भनेको यस्तो व्यक्ति हो ऊ कुनै बाद होइन ऊ जनतावाद हो ऊ राष्ट्रवाद हो अनि यस्तो मान्छेलाई राम्रो मान्छेलाई नल्याइकन हाम्रो मान्छे फरियाको नाता सालोको नाता विभिन्न नातावाद र कृपावादमा यो देश चलेको जुन नेताहरूले गरेको छ आज त्यो कुरा जनताहरूको कुराले गर्दा पुण्डे गौतम जस्ताको लिडरहरूको कारणले गर्दाखेरि आज फेरि इस्टाब्लिस भएको छ फेरि एकचोटि सत्यको जित भएको छ कुलमान जस्तो मान्छेलाई नियुक्ति दिएर त्यस कारणले पक्कै पनि अब ढिला होस् यो एउटा उदाहरण हो सत्य जहिले पनि तितो हुन्छ ढिलै भए पनि इस्टाब्लिस हुन्छ नेपाल त्यो किसिमको तपोभूमि हो यो तपोभूमिमा जहिले पनि सत्यकै कुरा अगाडि आउँछ अलिकति आध्यात्मिक क्षेत्रको पनि व्यक्तित्व हुनुहुन्छ आध्यात्मिक सुधारको पक्षमा तपाईँले गरेका समाजसेवाको केही फेरिस्त दिनुहोस् मैले अहिले सामाजिक काममा होइन मेरो मैले सामाजिक काममा हिजोको दिनमा म लगभग 2 वर्ष बुढानीलकण्ठ मन्दिरमा म अध्यक्ष भएर काम गरेँ जुन चाहिँ भूमि सुधार मन्त्रालय अन्तर्गत पर्थ्यो
त्यहाँ मैले गर्दाखेरि आजसम्म मलाई कुनै किसिमको ब्लेम आएको छैन. त्यसले गर्दा राम्रो मान्छे जहिले पनि पलाइनुहुन्छ होइन. ग्रान्ड नीलकण्ठमा मैले विभिन्न सामाजिक कार्यहरू मैले चाहिँ अगाडि बढेको छ. त्यहाँ गएर हजुरहरूले हेर्न पनि सक्नुहुन्छ किनभने कसले गरेको के गरेको भन्ने कुरो त्यो फिल्डको प्रमाणले बताउँछ. र त्यस पछाडि जब मैले ग्रान्ड नीलकण्ठ छोडेँ त्यस पछाडि मैले चाहिँ सिद्धपुरी अभियानलाई लिएर अहिले म एउटा शालिग्राम धामको एउटा निर्माणमा म लागिरहेछु र मैले केही जग्गा एग्रिमेन्ट गरिसकेको अवस्था छ. त्यो जग्गामा लगभग 200 रोपनीको एउटा प्लट छ. त्यसमा चाहिँ मैले चाहिँ एउटा शालिग्राम धाम अहिलेसम्म विश्वमा छैन शालिग्राम हाम्रो कालीगण्डकीमा पाउँछ. त्यसलाई आँची पुसेर फ्याँकिरहेको छ मान्छेले. त्यसलाई संरक्षण सम्वर्धन छैन. त्यसलाई मैले चाहिँ अवेरनेस गर्ने हिसाबले चाहिँ विश्वमा मैले त्यसलाई प्रचार प्रसार पुर्याउने हिसाबले चाहिँ मैले शालिग्राम धाम निर्माण गर्ने जमर्कुमा म एक स्टेप अगाडि बढिरहेको छु. मैले सामाजिक काममा मैले पुण्डेश्वरसँग पनि मैले रिक्वेस्ट गरिरहेको छु त्यो धाममा वृद्ध आश्रम पुण्डेश्वरको जिम्मा है. कम्तीमा पनि म 5-7 रोपनी जग्गा म तपाईँहरूलाई म छुट्याउँछु. त्यो धाममा तपाईँहरूले चाहिँ जसरी हुन्छ सडकमा सुतिरहेको बाउआमालाई कसरी हुन्छ त्यहाँ पुर्याउने भनेर यो किसिमको जिम्मेवारी पनि म पुण्डेश्वरलाई म आजको मिडियाबाट दिन चाहन्छु. त्यसले गर्दा अन्त्यमा सकुल शाहज्यू जस्ता असल हृदयको समाजसेवी जो साँच्चै नै यो राष्ट्रलाई माया गर्नुहुन्छ नमन गर्नुहुन्छ र स्वच्छ छवि बनाएर समाजसेवा गरिरहनु भएको छ उहाँको मूल्याङ्कनमा कुलमान घिसिङ भनेको यो देशको एउटा सुयोग्य प्रशासक र नेपाल लामाको सच्चा सपूत हो. त्यस कारणले गर्दाखेरि उहाँको पुरा पुर क्षमतालाई दोहन गरेर नेपाल विद्युत प्राधिकरणलाई संसारकै एउटा रोल मोडल विद्युत प्राधिकरण बनाउनुपर्छ भनेर जुन आँट र हिम्मतका साथ अहिले उहाँको नियुक्ति गरिएको छ. म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु. अमेरिकाको अल टाइम बेस्ट लेजेन्डरी प्रेसिडेन्ट जोन एफ केनेडीको एउटा भनाइ छ, भिक्ट्री ह्याज थाउजन्ड फादर बट डिफिट इज अलवेज अर्फन, अर्थात् विजयका हजार पिता हुन्छन् पराजय सधैँ टुरो हुन्छ. म यो भन्न खोजेको कुरा के हो भने जब तपाईँ विजेता बन्नुहुन्छ तपाईँको पछाडि लावा लस्कर हुन्छ. पराजित मान्छेहरूलाई वास्तवमै भन्ने हो भने समाजमा परित्याग गरिन्छ. तर हाम्रो यो सोसियल फेनामेनमलाई चेन्ज गर्नु जरुरी छ. पराजित भन्नाले के, निल आर्मस्ट्रङ पहिलोचोटि चन्द्रमामा पुगे, दोस्रोचोटि को पुगे उसको बिचरा इतिहासै छैन. इतिहास राख्नुपर्छ. इतिहास केवल जित्नेको मात्रै घोडा होइन. कुलमान घिसिङजी त्यो व्यक्ति हो जो नेपाल विद्युत प्राधिकरणमा एक वर्षसम्म नगएर ब्याक बस्दा पनि उहाँको चर्चा कहिल्यै सेलाएन. जनताको मन मनमा एउटा दीपक भएर एउटा उज्यालो भएर उहाँ छाइरहनु भयो. युग युगसम्म मानिसहरूले सम्झिनेछन्. त्यतिखेर मान्छेहरू भन्थे, अब योभन्दा अगाडि काफ्लेजी हुनुहुन्थ्यो, मुकेश काफ्लेजी खुबै चोरी फेरी गर्नुभयो. उहाँ त वास्तवमा फाइट गरेर आउनुभएको, तर उहाँले के गरिदिनु भयो, 12 घन्टा लोड सेडिङको देशलाई 18 घन्टामा पुऱ्याइदिनु भयो. तैपनि फुर्ती फार्ती कम छैन. इन्फ्रास्ट्रक्चर हामीले बनाएको हो भनेर खोकिरहनु भएको छ. म उहाँलाई भन्न चाहन्छु, तपाईँले गरेका कामहरूको फेरिस्त जनताले देखेका छन्, जनतालाई रिजल्ट चाहिएको छ. कसैले पनि यो कुरा विश्वास गर्न सक्दैन थियो कि हामी पनि सक्दैन थियौँ. जब 2017 कुरा सोच्नुहोस्, कुलमान घिसिङजी आउनु अगाडिसम्मको 16 तपाईँले बिजुली आएको कुरालाई समाचार बनाउनुहुन्थ्यो. मैले कुरा गर्थेँ, अलिकति मेरो दिमागमा आउँथ्यो यो देश एक दिन लोड सेडिङ मुक्त हुन्छ कि क्या हो भन्दा मलाई हाँसोमा उडाउँथ्यो. काहीँ सम्भव छ? 4 घन्टा मात्रै लोड सेडिङ खपे पनि त्यो मान्छेलाई हामी पूजा गर्थ्यौँ. 4 घन्टा 8 घन्टामा झार दियोस् भन्थ्यौँ. त्यतिखेर इन्भर्टरको व्यापार कति भयो. विद्युत माफियाहरू इन्भर्टर व्यापारीहरूले कुलमानजीको झन्नै ज्यान लिएनन्, तर अदम्य हिम्मत र साहसका साथ उहाँ अगाडि बढ्नुभयो. अहिले पनि म भन्न चाहन्छु, कुलमानजी तपाईँ अगाडि बढ्नुहोस्। काक कराउँदै गर्छ, पिन सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्दै हजार हात्ती लम्के बचाएर आफ्नो काम गर्छ. पुण्यजीलाई अन्त्यमा जाँदा एउटा मेरो क्वेसन छ. जुन अहिले हाम्रो कुलमान घिसिङजी नियुक्ति भएर आइरहँदाखेरि जब उहाँ नियुक्तिबाट बाहिरिएको अवस्था थियो त्यति बेला चाहिँ जुन हाम्रो मन्त्री हुनुहुन्छ नि एकजना त्यो बहादुर राई माझी, उहाँले चाहिँ भन्नुभयो यो लोड सेडिङ मुक्त कुलमानजीले गराउनु भएको होइन, यो त नीतिले गरेको हो, व्यवस्थाले गरेको हो, कुलमानजीले गर्नुभएको होइन भन्ने कुराहरू पनि गरिरहनु भएको थियो कि एकदम बेतोडले. अब यसको जवाफ एउटै हुन्छ, त्यसो भए कुलमानजी अगाडि कुनै फुलमान थियो होला,
नीतिले गर्थ्यो भने त्यतिखेर लोड सेडिङ मुक्त देश किन भएन? व्यक्तिको नेतृत्व, सफल नेतृत्व, म्यानेजरियल स्किलको कारण लोड सेडिङ मुक्त भएको हो। म मान्छु नीति पनि बन्यो, प्रक्रिया पनि लागू भयो, यो सबै भयो, तर एउटा व्यक्ति एउटा कमान्डरको प्रमुख कमान्ड नभइकन लडाइँ जितिँदैन। याद गर्नुहोला, कमान्डर बिनाका सिपाहीहरूले केही पनि गर्न सक्दैनन्। आज सुप्रिम कमान्डर कुलमानजीले विद्युत प्राधिकरणलाई नेपाली जनताको हक र हितमा समर्पित गरिदिनुभयो, जो असाध्यै राम्रो छ र म त खुसीले गदगद यस बानेमा पनि छु कि 20 युनिटसम्मको पैसा तिर्नु नपर्ने भन्ने बित्तिकै वाह, यसलाई ताली बजाएर सपोर्ट गर्नु। जाँदाले सकुलजी हजुरको के छ धारणा, के राख्न चाहनुहुन्छ? अब एउटा अघि हजुरले भने जस्तो, कुलदेव सरले भने जस्तो, नीति भन्दा पनि लिडरको खाँचो छ। त्यो लिडर कुलमान घिसिङ लाई इस्टाब्लिस गरिएको छ अहिलेको राजनीतिले। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, होइन, जुन मन्त्रीले नियुक्ति दिनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। पक्कै पनि उहाँले जनतालाई हिजो पनि दिनुभएको उज्यालो आज पनि दिनुहुन्छ, यसलाई निरन्तरता गर्नुहुन्छ भन्ने आशाको साथमा उहाँको कार्यकाल सफल रहोस् र मेरो तर्फबाट शुभकामना भन्दै। र अन्तिममा म एउटा पङ्क्ति भन्न चाहन्छु। आजकल धेरै गुलाम अलीहरू, हुन त महान गायकको नाम पनि गुलाम अली हो, मैले भन्न खोजेको दासतामा रमाउनेहरू बिहान बिहान ठेकी कोसेली बोकेर शक्ति केन्द्र धाउँछन् र यसो भन्छन्, तुमेव माता स पिता तुमेव तुमेव सर्व मम देव देव भन्दै घुँडा टेकेर चमर हम्किएर हम्किएर शक्ति केन्द्रको चाकडी गर्छन्। हामीलाई त्यस्ता मान्छे होइन, ल्याकत अली अर्थात् काम गरेर देखाउने मान्छेको आवश्यकता छ, कुलमान जस्तै मान्छेको आवश्यकता छ। धन्यवाद, थ्याङ्क यू।